गर्नेछौँ। अनि त्योभन्दा पहिला गएको हप्ता हाम्रो कमल भाइले मण्डली सदस्यता र चर्च मेम्बरसिपको बारेमा वचन ल्याउनु भएको थियो कि हामीलाई कतिको चर्चमा सदस्यता चाहिँ आवश्यक छ र कसरी हामी चाहिँ यसमा चाहिँ त्यसलाई के भन्छ अरे अब हामीले चाहिँ गहिरिएर लाग्नुपर्छ। हामी अब कहिलेकाहीँ आउने कहिलेकाहीँ नआउने त्यसरी चाहिँ होइन, हामी रेगुलर आउनुपर्छ। हाम्रो जिम्मेवारी के छ मण्डलीमा भनेर पनि उहाँले वचन अस्ति प्रचार गर्नुभएको थियो। हामी सबैले यो वचनलाई मनन गरौँ र हामीलाई सुन्न मन छ भने फेरि हामी युट्युबमा गएर हामीले यो वचन फेरि दोहोऱ्याइ तेह्रै जति हेरे पनि हुन्छ, हाम्रो भ्युज बढ्छ है। लाइक पनि गरिदिनु होला, लाइक पनि बढ्छ, जति हेऱ्यो उति भ्युज बढ्छ है। हुन्छ, अब ढिलो नगरिकन आजको वचनको शीर्षक म भन्न चाहन्छु, अन्धकारको शक्तिदेखि छुटकारा, डेलिभर्ड अस फ्रम द पावर अफ डार्कनेस है। अन्धकारको शक्तिदेखि छुटकारा। आज हामी धेरै क्रिस्चियन विश्वासीहरू जो हाम्रो ज्योति अथवा येशू प्रभुलाई विश्वास गर्छौँ, उहाँलाई पछ्याउँछौँ होइन, उहाँ सारा जगतका सृष्टिकर्ता भनेर मान्छौँ, परमेश्वर हुनुहुन्छ भनेर मान्छौँ, हाम्रो सारा जीवन उहाँलाई सुम्पेका छौँ र हामीले यो पनि बुझेका छौँ कि येशू ख्रीष्टले दुष्टको जो अन्धकारको शक्ति छ त्यसलाई नाश गरिसक्नु भएको छ हाम्रो लागि। तर के कुरा छ भन्दाखेरि हामी तर फेरि हाम्रो व्यवहारले के देखाउँछ भन्दाखेरि होइन, येशू ख्रीष्टले त गर्नुभयो तर अझै पनि हामी विश्वासीलाई पनि शैतानले उस्तै गरी चाहिँ गर्नु सक्छ, हामी अझै पनि अन्धकारको शक्तिमा छौँ भनेर हामी व्यवहार गरिरहेका हुन्छौँ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि जुन परमेश्वरको वचनले हामीलाई सिकाउनु भएको छ त्योसँग विपरीत अथवा भिन्न फरक हामीले क्रियाकलाप गरेका हुन्छौँ। बाइबलले एउटा सिकाउँछ, हाम्रो क्रियाकलाप अर्कै हुन्छ। बाइबलले के सिकाउँछ भन्दाखेरि हामीलाई अन्धकारको शक्तिदेखि छुटकारा दिइसक्नु भएको छ। आउनुहोस् हामी त्यही कुरालाई हेर्नेछौँ। कलस्सी 1:13, कलस्सी 1:13ले यसरी भन्दछ, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र हामीलाई आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँ नै हुनुहुन्छ जसले आज आफ्नो प्रिय पुत्रद्वारा येशू ख्रीष्टद्वारा तपाईँको थुमाद्वारा तपाईँले हामीलाई अन्धकारको त्यो शक्ति र सामर्थ्यबाट तपाईँले छुटाइसक्नु भएको छ, निकालिसक्नु भएको छ र आज हामीलाई आफ्नो प्रिय पुत्रको राज्य जुन स्वर्ग हो त्यहाँ सारिसक्नु भएको छ। आज हामी अन्धकारको बन्धनमा छैनौँ, आज हामी दुष्टको अधीनमा छैनौँ, तर हामी स्वतन्त्र छौँ। तर हामी स्वतन्त्र गर्नुहुने केवल परमेश्वर हुनुहुन्छ जसले आफ्नो एकमात्र पुत्र यस संसारमा पठाउनु भयो र उहाँको रगत बगाइले, उहाँको मृत्युले आज हामी किनिएकाहरू हौँ, आज स्वतन्त्र पारिएकाहरू हौँ। यसै कारण आज परमेश्वरको वचनले भन्दछ कि जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ। धन्यवाद प्रभु येशू ख्रीष्ट, तपाईँले सबै कुराको लागि। सबै यो समय तपाईँको हातमा राख्छौँ। आज म सुनाउनेलाई पनि तपाईँले अगुवाई गर्नुहोस् र सुन्नेलाई पनि तपाईँ प्रभुले हृदयको कान खोलेर यो वचनलाई मनन गर्न सहायता गर्नुहोस्। सुन्ने सुनाउने दुवैमा तपाईँ रहनुभएको होस्। बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। यो खण्डले प्रष्टै बताएको छ, एकदम प्रष्ट छ है, यहाँ कुनै पनि खालको उ छैन। हेर्नुहोस् है, अब सबभन्दा पहिला म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि धेरै आजकल मण्डलीमा सिद्धान्तहरू है, मण्डलीको सिद्धान्तहरू हुन्छ। धेरै सिद्धान्तहरू बन्ने 5वटा पुस्तकहरू छन्। एउटा हो मत्ती, अर्को मर्कुस, अनि लुका, यूहन्ना अनि प्रेरित। यी 5वटा पुस्तकबाट धेरै सिद्धान्त बन्ने गर्छ र त्यो बाहेक अरू पुस्तकको त मतलबै छैन, किनकि त्यो त चाहिँदैन जस्तो गर्छ हामीले, किनकि त्यो बुझ्न साह्रै गाह्रो छ। यी 5 पुस्तकहरू के त कथाको रूपमा यस्तो यस्तो घटना घट्यो भनेर कथाको रूपमा चाहिँ त्यसलाई लेखिएको छ र त्यो बुझ्न सहिलो छ। यहाँ यस्तो भएछ, यहाँ उस्तो भएछ, यहाँ उस्तो भएछ। तर जब आउँछ रोमीको पुस्तक त्यहाँबाट अनि दिमाग खलबलिन्छ। तर वास्तवमा भन्ने हो भने क्रिस्चियनहरूको लागि सबभन्दा महत्त्वपूर्ण पुस्तकहरू भनेको रोमीको पुस्तक पछि हो, किनकि ती पुस्तकहरू मण्डलीको लागि लेखिएका पुस्तकहरू।
हेर्नुहोस् है, यहाँ बुझ्नुपर्छ। र यसै गरी यो कलसीको मण्डलीमा पनि विभिन्न खालको समस्याहरू, किनकि जसरी आज हामी यस नेपाल देशमा छौँ, हामी धेरै यस्तो प्राय नै जो अब अहिले साना साना बच्चाहरू बाहेक प्रायः हामी सबैजना पहिलादेखि नै के त अर्कै परम्परा अर्कै धर्मदेखि हामी हुर्किँदै आएको, धेरै कुरा सिकेर आएको है। दुष्ट आत्मा लाग्ने, भूत लाग्ने, प्रेत लाग्ने, मरेको मान्छेहरू आउने, यो हुने त्यो हुने, काम्ने, छटपटिने, यस्तो हामीले प्रशस्त देखेर आएको, प्रशस्त रूपमा होइन। अनि त्यो कुरा हाम्रो यो दिमागमा बच्चैदेखि छ, सानैदेखि छ। यस्तै गरी कलसीको मण्डलीमा पनि यस्तै कुराहरू थिए। विशेष गरेर त्यहाँ चाहिँ दर्शनशास्त्रका कुराहरू, यो नस्टिसिजम भन्छ, ज्ञानवादका कुराहरू है। तर अब ठ्याक्क नेपालीमा त थाहा भएन, मैले डिक्सनेरीमा हेर्दाखेरि ज्ञानवाद भन्यो, अब त्यो ठ्याक्क हुन थाहा छैन। तर नस्टिसिजम यसले के गर्थ्यो भन्दाखेरि, जसरी यहुदीहरूले के गर्थ्यो भन्दाखेरि यसोलाई विश्वास मात्रै गरेर पुग्दैन। यहुदी क्रिस्चियनहरूले हामीले अरू पनि मोसाका परम्पराहरू, मोसाको व्यवस्थाहरू पालना गर्नुपर्छ, खतना गर्नुपर्छ, सब्बात विश्राम दिन मान्नुपर्छ भन्ने कुराहरू होइन। कति उनीहरूले खाने कुराहरू पनि, त्यो खाने कुरा पनि हामीले के खानुहुन्छ के खानुहुन्न भन्ने कुराहरू, विभिन्न खालको अरू पर्वहरू मनाउने कुराहरू सबै गर्नुपर्छ भनेर यहुदी उनीहरूले भन्ने गर्थे। त्यसको विषयमा के त गलातीको पुस्तकमा भनेको हामी पाउन सक्छौँ र अरू पुस्तकमा पनि। र यहाँ के त कलसीको मण्डली भनेको रोमी एउटा साम्राज्यको एउटा भाग थियो है। यहाँ पनि विभिन्न खालका शिक्षा सिद्धान्तहरू र विभिन्न खालको त अहिले मैले ज्ञानवादका कुराहरू, दर्शनशास्त्रहरू थिए। अनि यो बेलामा के त उनीहरू अब मूर्ति पूजा, रोमी भनेको मूर्ति पूजा गर्नेहरू, विभिन्न खालको कुराहरू त्यहाँ चाहिँ थियो। र ती कुराहरू के त मण्डलीमा पनि छिरिरहेको थियो। येशू ख्रिस्ट मात्रै होइन है। यो ज्ञानवादले के त नस्टिसिजमले के सिकाउँछ भन्दाखेरि येशू ख्रिस्टलाई विश्वास गरेर पुग्दैन, हामीले पनि केही न केही काम गर्नुपर्छ। अथवा के त हामीले चाहिँ अब के धेरैभन्दा धेरै उपवास बसेर हुन्छ कि धेरैभन्दा धेरै प्रार्थना गरेर हुन्छ कि होइन, र अरू कुनै अरू परम्पराहरू के अरे पछ्याएर पनि हामीले चाहिँ उद्धार पाउनुपर्छ। यसोलाई विश्वास मात्रै गरेर पुग्दैन, यसो त हो, तर हामीले आफूले पनि केही गर्नुपर्छ भनेको मतलब यसो प्लस हाम्रो पनि आफ्नो केही जिम्मेवारी, अनि बल्ल उद्धार पाइन्छ भन्ने थियो। तर बाइबलले के सिकाउँछ भन्दाखेरि नो, होइन, केवल यसो। अब हामीले पछि एकछिनमा हेर्नेछौँ किन चाहिँ पावलले यो पत्र यसरी यो लेखे भनेर। अनि यसरी विभिन्न खालका कुराहरू चाहिँ त्यहाँ थिए के त यसो प्लस काम अथवा आफ्नो काम, अनि मात्र उद्धार पाइन्छ है। अनि मात्र के त उद्धार र मुक्ति पाइन्छ। आज पनि हामीले मण्डलीमा धेरै हेर्ने भने तपाईँले उद्धार पाएको चिन्ह के हो, मुक्ति पाएको चिन्ह के हो, पवित्र आत्मा पाएको चिन्ह के हो भन्यो भने अन्य भाषा। जसले अन्य भाषा बोल्छ उसमा पवित्र आत्मा छ होइन भने छैन है। अब हामीले यो विषयमा सुनिसकेका छौँ कि पवित्र आत्मा भनेको हामीले के त ग्रहण गरेको दिनदेखि नै हाम्रो के त उद्धारको रूपमा, बैनाको रूपमा हामीलाई उद्धारको दिनसम्म छाप लगाएर बस्नु भएको छ। ग्रहण गरेदेखि त उद्धार नभएसम्म पवित्र आत्मा छाप मारेर बस्नुहुन्छ भनेपछि यहाँ अन्य भाषा बोल्दैन, अरू कुरा गर्दैन भनेर पवित्र आत्मा छैन भन्नै मिल्दैन। पवित्र आत्मा छैन भन्नु के त त्यो मान्छे क्रिस्चियन होइन भन्नु। कि रोमीको पुस्तकले भन्छ, रोमी 8 अध्यायमा जोसँग ख्रिस्टको आत्मा छैन त्यो उहाँको हुँदै होइन। जोसँग पवित्र आत्मा छैन ऊ क्रिस्चियन हुँदै होइन भनेकै थियो। यसै कारण मण्डलीमा हामीले बोल्दाखेरि होसियार हुनुपर्छ, किनकि आश्चर्य कर्म विभिन्न खालका कुराहरूले चाहिँ हामीलाई उद्धार पाएको चिन्ह देखाउँदैन। कतिले के भन्छन् त हामी धनी हुनुपर्छ, हाम्रो कुनै रोग हुनुहुन्न, बल्ल हामीले परमेश्वरको आशिष पाएका छौँ भनिन्छ। हेर्नुहोस् है, हो यी कुराहरू के त भन्दाखेरि जिजस प्लस समथिङ एल्स, येशू र हामीले अरू केही पनि गर्नुपर्छ। हो यही हो कि कलसीको पुस्तकको मुख्य लेख्नु परेको त्यसलाई के भन्छ अरे अब सन्दर्भ। हेर्नुहोस् है, अनि जम्मा 4 अध्याय छ कलसीको पुस्तकमा, तर यसमा हामीले हेऱ्यौँ भने यसले चाहिँ हामीले 50औं अध्याय बनाउन सक्छौँ। यस्ता गहिरा कुराहरू यहाँ लेखिएका छन्। अब त्यहाँतिर हामी नजाउँ। किन अन्धकारको सामर्थ्यबाट छुटकारा हुन आवश्यक छ भन्दाखेरि हामीले सबैले सुनेको 6 जना अन्धहरूको, 4 जना है 6 जना हो, 6 जना अन्धहरूको कथा। अन्ध भने के हो, उसले केही पनि देख्दैन, उसको लागि जतिसुकै हामीले फोक्सले बालेछ होइन, सूर्यको नजिक लगाएर राखे पनि उसको आँखा खुल्दैन, उसले केही पनि उसको लागि अन्धकार हो, उसलाई केही पनि थाहा छैन। अनि एउटा जान्छ, जब 6 जना अन्धाहरूमध्ये उनीहरूको अहिले हात्ती ल्याइन्छ, यिनीहरूले के भन्दो रहेछन् त हात्तीलाई भन्दाखेरि एउटा जान्छ र उसको यहाँ त्यसलाई यो साइडले के भन्छ पेटहरूमा टक्क छुन्छ, अब यो हात्ती त के अरे
पर्खाल जस्तै पो रहेछ, भित्ता जस्तै पो रहेछ भन्छ। अर्को जान्छ के गर्छ भन्दाखेरि उसको के अरे त्यसलाई के भन्छ अरे त्यो दाँतले के भन्छ अरे दारा समाउँछ। कहाँ भित्ता जस्तो हो त, उसको त तिखो त्यसलाई भाला छ उसको त कति हो छ भन्छ। अर्को जान्छ अर्कोतिर, उसले के त सुँड समाउँछ। अनि कहाँ भाला जस्तो हुनु, कहाँ पर्खाल जस्तो हुनु, यो त शान्त छ हेर त चलिरहन्छ, शान्त यस्तो भइरहन्छ भन्छ। अर्को जान्छ खुट्टा समाउँछ। तिमीले भने जस्तो होइन, के अरे हात्ती भनेको त रुख जस्तो हुँदो रहेछ, कति ठुलो यसको त्यो के अरे त्यसलाई के भन्छ अरे त्यो डाँठ जस्तै होइन। अर्को जान्छ कान समाउँछ, कान हल्लिरहेको कान, होइन होइन यो त पङ्खा जस्तो पो छ त, यो नाग्लो जस्तो छ भनेर भन्छ। अन्तिममा अर्को जान्छ, उसले पुच्छर समाउँछ। उसले के भन्छ र होइन कहाँ तिमीले भने जस्तो, हात्ती भनेको त डोरी जस्तो छ हो। अन्धोले जब चाहिँ के त 6 जना अन्धोलाई छततिर राखियो, 6वटा कुरा समाते, 6वटा परिभाषा उनीहरूले हात्तीको निकाले अन्धोले। तर देख्ने मान्छेले टाढेबाट यो हात्ती हो, यसको सबै कुरा यस्तो हुँदो रहेछ होइन, यसको चाहिँ सुँड हुन्छ, दारा हुन्छ, यसको खुट्टा हुन्छ, सबै कुरा थाहा हुन्छ हो। यहाँ मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि, जब बाइबलले पनि त्यही भन्छ कि अन्धोलाई डोर्यायो भने के हुन्छ, खाल्टामा खस्छ। त्यही भएर हामीले चाहिँ के त हामी अन्धकारबाट छुटकारा पाएको हुनुपर्छ, अनि बल्ल हामी के त वास्तविक कुरा देख्न अनि चिन्न थाहा गर्न सक्छौँ। होइन भने हामीलाई क्रिस्चियनिटी के हो, हामी किन विश्वास गर्न आएको भने हामीलाई यस्तो रोग लागेको थियो, निको भयो, यो भएको थियो, ऊ भएको थियो, यस्तो भएको थियो, उस्तो भएको थियो, उस्तो भएको थियो भन्दाखेरि हामी आफ्नै कुराहरू धेरै हामी गर्ने गर्छौँ। के त भने हामीले वास्तवमा अझै पनि अन्धकारदेखि छुटकारा पाएको होइन भन्ने खोजेको कुरा के त, हामी मण्डलीमा धेरै छौँ, धेरैजना आउँछौँ, धेरै विश्वास गर्छौँ, तर यति कुरा याद राख्नुहोस् कि सबै मण्डलीमा आउनेहरू स्वर्ग जाँदैनन्। जसले अन्धकारदेखि छुटकारा पाएका छन् तिनीहरू मात्रै जान्छ। होइन अन्धकारमै छ भने के त भन्दाखेरि जतिसुकै उहाँहरू यहाँ बसे पनि के हुन्छ भन्दाखेरि उहाँहरू र अविश्वासमा केही फरक छैन। हेर्नुहोस्, यसै कारण चाहिँ के त आवश्यक छ, के आवश्यक छ भन्दाखेरि अन्धकारदेखि छुटकारा पाउने। किनकि अन्धकार भनेको के हो भन्दाखेरि अदृश्य, केही पनि देखिँदैन। जब तपाईँको केही पनि देख्नु भएको छैन तर तपाईँले के भन्नुहुन्छ, कि त तपाईँले गेस गर्नुहुन्छ यो चाहिँ कागज जस्तो छ है यो पनि कागजै हो जस्तो छ है, तर के हो थाहा छैन, कस्तो रङको के हो, रङ कलर थाहा हुँदैन। यही बाइबलले ज्ञान भनेको यही हो, बाइबल हो यो परमेश्वरको वचन हो, थाहा छ, तर भित्र के रहस्य छ कसलाई पनि थाहा छैन। किन बाइबल पढेँ खर्र पढेँ, मैले बाइबल पुरै पढिसकेँ, मैले बाइबल कतिचोटि मैले के अरे उत्पत्ति प्रकाशमा पढिसकेँ भन्छौँ, तर के हुन्छ हाम्रो बाइबलको भित्री कुरा केही पनि थाहा हुँदैन। अरू के त भन्दाखेरि अन्धोपनाले के देखाउँछ भन्दाखेरि अज्ञानता है। जब अन्ध मान्छे छ उसँग ज्ञानै छैन, ज्ञान त होला तर सीमित मात्रामा मात्र ज्ञान हुन्छ। हेर्नुहोस् है, त्यही भएर के भन्छ भन्दाखेरि के अरे शिक्षा ज्योति हो भन्ने गरिन्छ नि स्कुलतिर होइन हो, ज्योति, किनकि शिक्षा पाएपछि बल्ल ज्योति धेरै ज्ञानको कुराहरू आउँछ भनेर। त्यही भएर हामीले पनि के त हामीले पनि बाइबलले ज्ञान चाहिँ बुझेको हुनुपर्छ। अरू के त भन्दाखेरि अन्धकार भनेको अर्थ दासत्व। पहिला इजरायलको परम्परा र विभिन्न खालको पहिलाको प्राचीन परम्परा अनुसार दास भनेको यस्तो हो कि उसँग कुनै अधिकार छैन, उसले आफै केही गर्न सक्दैन, जे भन्यो त्यही गर्नुपर्ने, उसको मालिकले जे भन्छ उसले त्यही मात्रै गर्थ्यो, त्यो बाहेक उसले आफूले केही पनि गर्न पाउने थिएन, उसको आफ्नै अधिकार भनेको त्यहाँ थिएन। दास भनेकै अधिकार बिना हुनु हो। र हामी जो यसुलाई विश्वास गरेका छैनन् सबैजना यी कुराहरूमा बाँधिएका छन्, किनकि उनीहरू अन्धकारमा छन्। त्यो अन्धकार दुष्टको एकछिन है यहाँ धन्यवाद। त्यो अन्धकारका त दुष्टको अधीनतामा छ। जो अन्धकारमा छ त्यो दुष्ट अथवा शैतानको अधीनतामा छ भनेर बुझ्नुपर्छ। र यीबाट निस्किनको लागि त हामीले परमेश्वरको वचन चाहिँ बुझेको हुनुपर्छ। अनि यूहन्ना 8:12ले त्यही भन्छ, यूहन्ना 8:12 त फेरि यसोले यसो भन्दै तिनीहरूलाई बोलाउनु भयो, संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन तर जीवनको ज्योति पाउनेछ। अब हेर्नुहोस् बाइबलले के भन्छ, जसले यसोलाई पछ्याउँछ, जो चाहिँ के त संसारको ज्योति हुनुहुन्छ। संसार अन्धकारमा छ, त्यहाँ ज्योति
उदाहरण लिऊँ, पहिले उत्पत्तिको समय के त भन्दाखेरि सारा पृथ्वी अन्धकारमै थियो। परमेश्वरले के भन्नुभयो? उज्यालो होस्। अब उज्यालो भयो। के भन्नुभयो? परमेश्वरले बोल्नुभयो। उहाँको वचन को हुनुहुन्छ? परमेश्वर होइन, येशू ख्रीष्ट हुनुहुन्छ। हामी परमेश्वर हुन होशियार हुनुपर्छ कि परमेश्वर त हुनुहुन्छ, तर वास्तवमा वचनको त देहधारी येशू प्रभु हुनुहुन्छ। उहाँ फेरि परमेश्वरै हुनुहुन्छ। फेरि त्यही कुरा हो। भन्न खोजेको के त हेरी, जसरी यहाँ भनेको छ के त संसारमा के त ज्योति येशू ख्रीष्ट आउनुभयो। जो अन्धकार थियो उत्पत्तिको समय, हेर्नुहोस्, ज्योति आउनुभयो। अनि के त सारा के अरे यो संसारमा उहाँ ज्योति भएर छरिनु भयो। र जसले ज्योतिलाई पछ्याउँछ ऊ चाहिँ अब अन्धकारमा हिँड्दैन अरे। हेर्नुहोस्, अब यहाँ कुरा म भन्न चाहन्छु कि एउटा हामीले यहाँ सिकाउन खोजेको कुरा हो है। अहिले पछि भन्छु, एकछिन पछि भन्छु। मैले यहाँ के भने भन्दाखेरि होइन, अब अहिले फेरि पछिको होला, ठिकै छ, पछि भन्छु। के त अन्धकारदेखि छुटकारा हामीले पाउनुपर्छ, ज्ञानमा बढ्नुपर्छ, दुष्टको अधीनमा बस्नुहुन्न, बाइबलको ज्ञान हामी बढ्नुपर्छ भनेर हामी बारम्बार भन्छौँ है। पावलले यहाँ कलसीको मण्डलीलाई सिकाउन खोजेको कुरा यही हो कि परमेश्वर ज्ञानमा बढ, किनभने त्यो ज्ञानले मात्रै के त स्वतन्त्र दिलाउँछ। भन्नुहोस् है। फेरि पावल लेख्छन् कि अब हामी जाउँ कलसी 1:9 पदमा। कलसी 1:9 पदमा, बस पुरै पढ्दैन, म थोरै मात्रै पढ्छु। तिमीहरूका निम्ति प्रार्थना गर्न र सारा वृद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिएको हो भनी बिन्ती गर्न छोडेका छैनौ। पावलले के भनेको छ त के को लागि प्रार्थना गर्छु रे? सारा बुद्धि र आत्मिक समझले भरिनको लागि। अब हेर्नुहोस्, धेरै मण्डलीमा केले भरिने कुरा सिकाउँछ? हामी यहाँ समझ र आत्मिक ज्ञान परमेश्वरको वचनले भरिनुपर्छ है भनेर हामी सिकाउँछौँ। पावलले पनि यही प्रार्थना गरिरहेका छन्। याद गर्नुहोस्, यो पावलको प्रार्थना र पावलको इच्छा होइन, यो प्रभु येशू ख्रीष्टको इच्छा, यो परमेश्वरको इच्छा हो। किनकि उनी परमेश्वरको आत्माको प्रेरणाबाट लेखिरहेका छन्। के त सारा बुद्धि र आत्मिक समझले भरिएको हो। तर हामी के गर्छौँ भने हामीलाई केले भरेर खोज्छन्? हामी भर्न चाहन्छौँ भन्दाखेरि आत्मिक कुराहरूले। कसरी? जब हामी विभिन्न खालका अरू साधारण बाहेक अरू कुराहरू गर्छौँ तब हामी आत्मिक रूपमा भरियो भन्छौँ होइन। कराउने, चिच्याउने, कामनी होइन, विभिन्न कुराहरू, यो चाहिँ आत्मिक कुराले भरिएको भन्छ। तर बाइबलमा कहीँ पनि काम, चिच्याउ भनेर कहीँ भनेको छैन। तर भनेको चाहिँ कहाँ भनेको छ? जब दुष्ट आत्मा लागेको छ तिनीहरू काम्ने, चिच्याउने, लडीबुडी गर्ने गर्छ। धेरै मण्डलीमा यो कुरा हुन्छ, तर हाम्रो आँखा यति अन्ध भएको छ कि त्यो बुझ्दैन हामीले, किनकि हामीलाई परमेश्वरको वचनको ज्ञानै छैन। ओहो क्या खतरा मान्छे यार, बास क्या कामेको भन्छ है। तर त यसो किताबले के गर्नुहुन्थ्यो? हे शैतान निस्किजा भन्नुहुन्थ्यो। हेर्नुहोस् है, हामी कति उल्टो छौँ। याद गर्नुहोस्, यो कुरा एकदम बाइबली हो होइन। हामी कति उल्टा हामी कुरा सिकिरहेका छौँ कि मण्डलीमा पनि अन्धकारको शक्तिले बास गरेको हुन्छ। हेर्नुहोस् है, तर हामी क्रिस्चियनभित्र फेरि कहिले पनि पवित्र के अरे दुष्ट आत्मा, अन्धकारको शक्ति बास गर्न सक्दैन। उसले हामीलाई बाहिरबाट अट्याक गर्छ, बाहिरबाट हो। यी कुराहरू के त पावलले भन्छ कि परमेश्वरको सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिएको हो। जब ज्ञान बढ्छ तब के हुन्छ भने बल्ल आँखा खोल्छ। ए ओहो हो त होइन। पहिला मान्छेले पृथ्वी चेप्रो थियो भन्थे होइन, के अरे त्यसलाई के भन्छ, कछुवाको ढाडमा अड्केको छ भनेर भन्थे। साइन्स आयो, ए होइन होइन, पृथ्वी यति गोलो छ, यो आफै एउटा के त शून्यतामा अड्किरहेको छ भन्न मान्छेले के गरी आयो? ज्ञानबाट आयो होइन। हेर्नु त हो, ज्ञान जान्यो भने त्यस्तो हुन्छ। अनि यी कुरालाई नै के त अब पावलले ज्ञानमा बढ्ने कुरा के हो त? अब म चाँडो कुरा तपाईँको माझमा लिन चाहन्छु। कलसी 1:12-14 कुरा। कलसी 1:12-14 चाँडा शब्दहरूद्वारा चाहिँ कसरी हामीले स्वतन्त्रता पाएका छौँ भनेर म भन्न चाहन्छु। कलसी 1:12-14 र पितालाई धन्यवाद चढाओ जसले हामीलाई ज्योतिमा पवित्र जनहरूको पैतृक सम्पत्तिका भागीदार हुने योग्य बनाउनु भएको छ, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ
र हामीलाई आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अथवा उद्धार अर्थात् पापको क्षमा पाएका छौँ। हेर्नुहोस् है, अब यहाँ ध्यान दिएर हेर्नुहोस् है, पितालाई धन्यवाद चढाऊ, जसले पिताले हामीलाई ज्योतिमा पवित्र जनको पैतृक सम्पत्तिका भागीदार हुने योग्य बनाउनु भएको छ। तपाईँ र म आफैले आफूलाई योग्य बनाएको होइन, पिता परमेश्वरले के त हामीलाई पैतृक सम्पत्तिको भागीदार हुने योग्य बनाउनु भएको छ। फेरि के त जसले फेरि वही पिताले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ। कसले दिनुभयो? पिता परमेश्वरले नै, र हामीलाई आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। तपाईँ र मैले न त त्यो सम्पत्तिको भागीदार भएको हौ, न आफ्नै कामले हामीले छुटकारा पाएको हौँ, न आफ्नै कामले हामी स्वर्ग जाने हौँ। यहाँ परमेश्वरले गर्नुभएको छ, सार्नु भएको छ, दिनुभएको छ, सार्नु भएको छ। कसले? परमेश्वरले हो। यो कुरा हामीले बुझ्नुपर्छ कि हामीले उद्धार कसरी पाएका छौँ। उद्धार के हो? हेर्नुहोस् है, हो मैले भन्न खोजेको कुरा तपाईँलाई के हो त भन्दाखेरि, तपाईँ र हामी यहाँ किन फेरि यसो कुरा होला कि यदि हामीले केही नगर्ने भए चाहिँ किन यसोलाई विश्वास गर्नु पऱ्यो? यसोलाई विश्वास हामी किन गर्छौँ भन्दाखेरि, र यसोलाई विश्वास गरेपछि गर्ने के हो त भन्दाखेरि उहाँको महिमा गर्ने हो, उहाँलाई धन्यवाद दिने हो कि उहाँले हामीलाई अन्धकारको राज्यबाट सार्नु भएको छ। भन्छ यी कुराहरू छ क्या, हामीले उल्टो गरिरहेका छौँ। हामी त आफ्नै सामर्थ्यमा सबै कुरा गर्न खोजिरहेका छौँ र हामी सोच्छौँ कि ओहो मैले त उद्धार पाएकै छैन, आज यस्तो पाप गरेँ, ओहो दुष्ट आत्मा मलाई आयो, सपनामा आयो, शैतान आयो, यो आयो त्यो आयो, म के गर्ला, मैले त शैतानले यस्तो गाह्रो गर्यो। हामी यस्तो छौँ कि परमेश्वर भन्नु तैँले छुटकारा पाइसकेको छस्, परमेश्वर भन्नुहुन्छ। हामी प्रभु मैले पासेन प्रभु, मैले कस्तो गाह्रो भएको मैले पासेन प्रभु, दुष्टले मलाई सोचिरहेको छ प्रभु, कस्तो गाह्रो गरेको छ प्रभु। अन्त बाइबलले भन्छ कि तिमीहरूले के त छुटकारा पाइसकेको छौ, होइन? सामर्थ्यबाट छुटकारा दिनुभएको छ अन्धकार शक्तिबाट। तर हामी के भन्छौँ? अझै पनि म अन्धकारको शक्तिभित्रै छु, मलाई के गर्न सक्दिनँ म। तर हामीले के गर्नुपर्छ? अब हामी यदि अन्धकारको शक्ति छुटकारा पाएको हो भने हामीले त्यस्तै गरी व्यवहार गर्नुपर्छ। उदाहरण लिउँ, अब मानौँ कि अघि मैले भने कि पहिला मान्छेहरूले पृथ्वी चेप्रो थियो, होइन? पृथ्वी चाहिँ कछुवाको ढाडमा अथवा कुनै कुरामा अड्किरहेको छ भन्ने गर्थे, होइन? पहिले। तर अहिले अब हामीले पढ्यौँ, साइन्समा होइन, पृथ्वी गोलो छ, बाइबलले पनि त्यही भन्छ, पृथ्वी गोलो छ, शून्यतामा झुन्डिरहेको छ भनेर भन्छौँ भने अब अहिले पनि मैले यहाँ आएर होइन पृथ्वी चेप्रो छ है तपाईँलाई, तपाईँले विश्वास गर्नै पर्छ। तपाईँले के गर्नुहुन्छ? अब मैले अहिले पनि त्यो कुरालाई मैले ज्ञान पाए तापनि मैले अज्ञानी चाहिँ कुरा गरिरहेको छु। तर के त अरे सबभन्दा फेरि अज्ञानी को हुन्छ? एकजना भन्ने मान्छे होइन, यहाँ 10 जना सुन्ने मान्छे अज्ञानी हुन्छ। ओहो उसले भन्यो हो नै हो है, उसले भने जस्तो हो होला, किन उता अगाडि बसेर पत्ता गर्ने मान्छे उसले भनिदिए पछि होला त, हो त्यस्तै होला त, हो यो हुनुहुन्न भन्न खोजेको कुरा के त यहाँ कसै पनि मान्छे, पास्टर होस्, अगुवा होस्, हामी कोही पनि हामी छुटकारा दिन सक्दैनौँ। यहाँ परमेश्वरले आफ्नो पुत्रद्वारा दिइसक्नु भएको छ। अब हामी पनि छुटकारा पाएको व्यक्ति चाहिँ हामीले पनि आफ्नो जीवन जिउनुपर्छ र हाम्रो जीवन देखेर नै जो अन्धकारमा छन् उनीहरूले हाम्रो ज्योति चम्केको देख्नुपर्छ, अनि बल्ल विश्वास हुन्छ, होइन? हेर्नुहोस् है, यी कुराहरू हो। अब पैतृक सम्पत्ति, अब हामी 4 कुरा हेर्नेछौँ। इन्हेरिटेन्स भन्छ इङ्ग्लिसमा, के त कलोसी 1:12मा, जसले हामीलाई ज्योतिमा पवित्र जनको पैतृक सम्पत्तिका भागीदार हुने योग्य बनाउनु भएको छ, योग्य बनाइसक्नु भएको छ। पैतृक सम्पत्ति, यसको अर्थ के हो? पैतृक सम्पत्ति भने के हो त भन्दाखेरि पिता पुर्खाको सम्पत्ति। जस्तै कि अब मानौँ कि म छु, मैले जतिसुकै मैले कमाएँ पनि, धन जोडे पनि, होइन, म लिएर जाँदिनँ। जब म मर्छु त्यो आफसे आफ मेरो छोराको नाममा हुन्छ। हेर्नुहोस् है, आफसे, त्यसले भन्छ पैतृक सम्पत्ति, होइन? आफसे आफ, त्यहाँ अरू केही गर्नु पर्दैन। म उसको त्यहाँ छोरा हो भन्ने खालको पहिचान त खुलाउनु परिहाल्यो, त्यो बाहेक अरू केही हुनु पर्दैन। पुरानो कालमा पनि अब्राहम, इसहाक, याकुब सबैलाई परमेश्वर जुन प्रतिज्ञा दिनुभयो
प्रतिज्ञाको देशमा उनीहरूले पैतृक सम्पत्तिको रूपमा पाए। त्यो मात्र नभएर पछि 12 कुलले पाएर इजरायलको लागि इजरायल देश एउटा पैतृक सम्पत्तिको रूपमा उनीहरूले आफूलाई उनीहरूले बाँडेर लिएका थिए। हेर्नुहोस् है, भनेको जब बुवाको सम्पत्ति आफसे आफ उसको सन्तानलाई बाँडिन्छ, त्यसलाई भन्छ पैतृक सम्पत्ति हो। आज हाम्रो बुवा परमेश्वरले पनि उहाँको सम्पत्ति हामीलाई बाँड्नु भएको छ। कसरी? परमेश्वर स्वयंको मृत्युद्वारा। मृत्युपछि मात्रै के भन्छ? सम्पत्ति ट्रान्सफर हुन्छ बाउबाट छोरालाई। हाम्रा बुवा हाम्रो येशू प्रभु आउनुभयो, हाम्रो खातिर मर्नुभयो। अब हेर्नुहोस् है, उहाँको सम्पत्ति पैतृक सम्पत्ति स्वर्गीय सम्पत्ति हो हाम्रो भएको छ। बाइबलले भनेको त्यो हो। बाइबलले के भन्छ? हामी येशू ख्रिस्टसँगै साझे उत्तराधिकार हौँ। जसरी येशू ख्रिस्ट पिताको सम्पत्तिको उहाँको अधिकारमा, उहाँको त्यो पैतृक सम्पत्तिको अधिकार उहाँलाई छ भने येशू ख्रिस्टसँगै हामीले पनि के त त्यो सम्पत्ति अब भोग गर्नेछौँ। त्यो हाम्रो पनि हो। हामी साझे उत्तराधिकार येशू ख्रिस्टसँगै भएका छौँ। हेर्नुहोस् है, स्वर्गमा र के त भन्दाखेरि जुन पैतृक सम्पत्ति यो संसारमा छ त्यो चाहिँ अस्थायी छ, अनन्त छैन। हामी बाँचुन्जेलसम्म मात्रै हो। तर जुन पैतृक सम्पत्ति परमेश्वरले दिँदै हुनुहुन्छ त्यो फेरि अनन्तको छ। किनकि यहाँ जुन बुवाको सम्पत्ति छोरामा आउँछ नि सारेर बुवाको मृत्युपछि, त्यो बुवा पनि अस्थायी हो। उहाँ एक दिन मर्नुहुन्छ, छोरा पनि एक दिन मर्छ, अस्थायी रूपमा चाहिँ ट्रान्सफर भइरहन्छ। तर हाम्रा परमेश्वर अस्थायी हुनुहुन्न, उहाँ अनन्तको हुनुहुन्छ। उहाँ अनन्तको हुनुहुन्छ भने हाम्रो पैतृक सम्पत्ति पनि अनन्तको छ, अविनाशी छ। के त पहिलो पत्रुस 1:4 भन्छ, एउटा अविनाशी निष्कलङ्क र ओइलाएर नजाने पैतृक सम्पत्तिका निम्ति जो तिमीहरूका निम्ति स्वर्गमा, कहाँ? स्वर्गमा सुरक्षित राखिएको छ। हाम्रो निम्ति के त कहिले पनि ओइलाएर नजाने निष्कलङ्क अविनाशी, कहिले पनि नाश नहुने पैतृक सम्पत्ति स्वर्गमा हामीहरूको लागि सुरक्षित छ रे। हो, हामीले अब के त स्वर्गको सम्पत्तिको लागि हामीले अब अगाडि बढ्ने। स्वर्गमा धन नथुपा, पृथ्वीमा धन नथुपा, तर स्वर्गमा धन थुपा। जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। हाम्रो मन कहाँ हुनु पर्यो? यहाँ होइन, माथि। यहाँ यो पाउनुपर्छ, त्यो पाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। त्यो परमेश्वरले हामीलाई चाहेको अनुसार दिनुहुन्छ। उहाँले हाम्रो कहिले पनि उहाँले त्याग्नुहुन्न। यसलाई म केही पनि दिन्न भन्नुहुन्न। यदि उहाँले अविश्वासीलाई दिनु भएको छ भने उहाँले हामीलाई पनि अवश्य दिनुहुन्छ। यो कुरा विश्वास हो क्या। फेरि हेर्नुहोस् है, के त भन्दाखेरि तर हाम्रो के त मन कहाँ हुनु पऱ्यो? अब जहाँ पिता हो त्यहाँ हुनु पऱ्यो नि त। फेरि जहाँ धन हो त्यहाँ हुनु पऱ्यो नि त। के त धन कहाँ त? स्वर्गमा सुरक्षित राखिएको छ। अझै सुरक्षित भन्ने हुन्थ्यो के त? स्वर्गको बाटोहरूमा, यसरी के अरे सुनको बाटोहरूमा हामी हिँड्नेछौँ। बास 1 तोला सुन कानमा लगाउनलाई कति गाह्रो छ, तर त्यहाँ सुनको बाटो हुन्छ। हो, त्यसको लागि चाहिँ हामी के त जिउनुपर्छ। अरू के भन्छ यहाँ? पवित्र जनहरूको पैतृक सम्पत्ति हो। पवित्र जन, यसलाई इङ्ग्लिसमा सेन्ट्स भनिन्छ होइन। यो के त भने पवित्र जन सबैभन्दा हामीले यहाँ बुझ्नुपर्छ है। त्यही भएर यो कुरा चाहिँ मलाई एकदम जटिल रूपमा भन्न मन लाग्छ। बाइबलले कोरिन्थीको मण्डली, कलसीको मण्डली, गलातीको मण्डली, हरेक मण्डलीलाई के त जस्तोसुकै उनीहरूको विश्वास होस्, तर उनीहरूलाई सन्तहरू अथवा पवित्र जनहरू भनेर सम्बोधन गरिएको छ। यसै कारण चाहिँ कहीँ पनि तपाईँले होस् कलसीको होस् कुनै विश्वासीलाई चाहिँ दुष्ट आत्मा लागेको छ, भूत आत्मा लागेको छ, यो हो त्यो नभन्नु होला। बाइबलले हामीलाई पवित्र जन भन्छ भने हामी पवित्र जन हौँ। तर त्यहाँ पनि कति उनीहरूले पाप गल्ती गरेका थिए, तर पनि उनीहरूले बाइबलले त पवित्र जन नै भनेको छ। हो, हामीलाई कसैलाई पनि दोस्याउने भने त्यो आज दोष लगाउनु हुन्न भन्छ पनि, अनि गल्ती गरेको देखेर पनि हामी त्यसलाई केही भन्दैनौँ, दोष नलगाऊ भने बाइबलले भनेर। तर त्यो होइन, गलत दोष लगाउनु भएन। यदि म पवित्र हो भने तपाईँले मलाई यो अपवित्र दुष्ट लागेको मान्छे यो नआओस् भन्नु मिल्दैन। एउटा बहिनी यहाँ भन्दै हुन्थ्यो पहिला, जुन पहिला मन्दिरमा जानुहुन्थ्यो, त्यहाँ के त प्रार्थना गर्दाखेरि यो मान्छे दुष्ट आत्मा छ भित्र भन्दै हेर्नुहोस् है। हो, आज यस्तो परम्परा राम्रो होइन। क्रिस्चियनमा दुष्ट आत्मा छ भने त्यो क्रिस्चियन हुँदैन। अहिले भने कि तिमी पवित्र आत्मा बास गर्नुहुन्छ। होसियार भएर हामीले पनि हामीलाई बोल्नु
आवश्यक छ। र हामी पवित्र जन हौँ भने हामीले एकले अर्कालाई के त अब सम्मान इज्जत गर्नुपर्छ, किनकि हामी सबैजना एउटै पैतृक सम्पत्तिका भागीदारहरू, छोरा छोरीहरू हौँ है। अनि त्यो सेन्ट्स भने के त भन्दाखेरि पवित्र जनहरू है, एकदमै कुनै पवित्र कार्यको लागि अलग गरिएका व्यक्तिहरू सबैजना हो हामी, एकजना मात्रै होइन। अर्को आयो छुटकारा। अघि हामीले यहाँ पढ्यौँ कि कलोसी 1:13 जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ। के हो यो छुटकारा भनेको अर्थ? जब इजरायलीहरू मिस्रमा थिए, दासत्वमा उनीहरू के त एकदमै यो इजरायली जब मिस्रमा थिए नि, यसलाई हामीले एकदमै गहिरिएर बुझ्नुपर्छ कि त्यो बेलाको समय र अहिले हाम्रो उद्धारको समय लगभग उस्तै हो। त्यो एउटा चित्रण एउटा मात्रै हो, त्यो एउटा साङ्केतिक रूपमा त्यो भनिएको। उनीहरू अन्धकारमा थियो, उनीहरूको आफ्नो केही पनि थिएन। ल यो गर भने गर, त्यो गर भने गर, दास चाहिँ दासत्वमा थियो उनीहरू। तर के गर्छ? मोसाद्वारा परमेश्वरलाई छुटकारा दिनुभयो। याद गर्नुहोस्, मोसाले छुटकारा दिएको होइन। मोसाले मिस्रदेखि इजरायललाई लिएर कनान देशमा पुऱ्याएको होइन। यो परमेश्वर आफैले गर्नुभएको एउटा माध्यम मात्रै थियो मोसा हो। आज पनि कति हामी अगुवाहरू सेवकहरू भनेको माध्यम मात्रै हौ। सबै कुरा गर्ने परमेश्वरै हुनुहुन्छ। र जब उनीहरू त्यहाँ मिस्रबाट आए त के भयो? उनीहरू त्यहाँको दासत्वबाट छुटकारा पाए। तर के भन्यो? अब यो सबै कुरा त्यही आएर मिल्न आउँछ। के भयो त भन्दाखेरि, ओहो त्यहाँ हामी कति धेरै मासु खान पाउँथ्यौँ, त्यो मासु खान पाएनौँ। ल हेर्नुहोस्, जसलाई हुन्छ विश्वासलाई, ओहो यसुमा आगो खै निकै हुँदैन, यसुमा आगो त्यही पनि यस्तो समस्या आइरहेको छ, यति ऋण छ, यो छ भनेर हामी अब के गर्छौँ? गन गर्छौँ। पानी खान पाएन, हामीलाई मार लाग्यो यहाँ पानी नखाँदै गर्न भनेर मसला दोस्याए होइन। यो मान्छे यो पास्टरले प्रार्थना गरेर निकै हुँदैन, यो काम छैन, यो उता हेर उसले प्रार्थना गरेर क्या निको हुन्छ भनेर हामी धाइरहेको हुन्छ। सबै कुरा आउँछ, तर के त वास्तविक हेर्नुहोस् यहाँ कस्तो एउटा अचम्मको कुरा छ। अब हामीले यसलाई ध्यान दिनुपर्छ। इजरायलीहरू लगभग 6 लाख होइन, 6 लाखजना थिए पुरुष मात्रै आउँदाखेरि। तर प्रतिज्ञाको देशमा छिर्ने जम्मा 2 जना थिए, त्यो 6 लाख मध्येका। तपाईँहरू त्यहाँ सबैले उद्धार पाएन भन्नु खोजेको होइन कि, तर प्रतिज्ञाको देशमा जब 2 जना छिर्न पाएका थिए। बोलाएका धेरै छन्, चुनिएका थोरै छन्। हो हामी पनि जब अन्धकारमा हुन्छौँ, गन गरे पनि उसको कुरा काट्यो, यो मन परेन, त्यो मन परेन, यो भएन, मैले भने जस्तो हुँदैन। हामीले भने जस्तो हुने ठाउँ होइन यो, परमेश्वरले भने जस्तो हुने ठाउँ हो। आमेन। हेर्नुहोस् है, र हामीले भने जस्तो भएन, तर परमेश्वरले भने जस्तो भयो भने के भन्नुपर्छ? हामी चुप हुनुपर्छ, किनकि परमेश्वरको काममा हामीले दखल अन्दाजी गर्नुहुन्न। होइन भने के हुन्छ? परमेश्वरले एकै दिनमा 3000लाई मार पनि भएको थियो, जब चाहिँ मोसाले 10 आज्ञा बोकेर आएका थिए है। छुटकारा भने के त भन्दाखेरि एउटा कुनै पनि व्यक्तिलाई जो खतरामा छ, जो मर्ने अवस्थामा छ, उसलाई लिएर के त अर्को सुरक्षित ठाउँमा सार्नु, त्यो हो चाहिँ के छुटकारा। अथवा दासत्वमा छ उनलाई के त स्वतन्त्रता दिनु, त्यो हो छुटकारा। हेर्नुहोस् है, हो यो छुटकाराबाट चाहिँ परमेश्वर हामीलाई छुटकारा के त योबाट त हामीले के त परमेश्वर छुटकारा दिइसक्नु भएको छ। अब हामी फेरि त्यो अन्धकारको सामर्थ्यमा छैनौँ। एकदम बुझ्नुपर्छ हामीले, हामी त्यो शक्तिशाली जाति हौँ, परमेश्वरका छोराछोरी भएको योद्धा हौँ। जब युद्ध गरेर योद्धालाई ओहो मलाई केही थाहा छैन, तर के भन्छ हाम्रो जीवनजाल त्यही थाहा होला होइन, मलाई केही पनि आउँदैन भने युद्ध गर्ने मान्छे गर्ने के हुन्छ? गोली खान्छ उसले टाइममै। हेर्नुहोस् है, के गर्नुपर्छ? हामी त के त योद्धाहरू, सेनाहरू। हरेक परिस्थितिमा भित्र रोग हुन्छ, तर पनि के त हामी टक्क लगाएर, त्यही भएर हामी हेरौँ त हामीभित्र कति धेरै रोगहरू छ, तर कोही रोगी जस्तो त हामी यहाँ किन भन्दाखेरि हामीभित्र भएको
पवित्र आत्माले हामीलाई भन्नुहुन्छ कि अथवा हामीलाई अवगत गर्नुहुन्छ कि हामी छुटकारा पाएका व्यक्तिहरू हौ र हामी आनन्दित हुने व्यक्तिहरू हौ। यसै कारण त हामी अब अन्धकारको सामर्थ्यबाट छुटकारा पाइसकेका छौँ। हेर्नुहोस् है, र छुटकारा पाउनु यो दिने केवल येशू प्रभु मात्रै हुनुहुन्छ। अस्ति हामीले हेरिसक्यौँ कि कसरी चाहिँ हाम्रो थुमा, परमेश्वरका थुमा, विजयी थुमा हुनुहुन्छ र उहाँले कसरी हामीलाई चाहिँ उहाँले चाहिँ के अरे दुष्टलाई अथवा के अरे सबै कुरा पुरा गरेर उहाँले विजय हासिल गर्नुभयो होइन भनेर हामीले अस्ति के अरे वचनमा हामीले हेरिसकेका छौँ अस्ति प्रभु भोजको समयमा। र उहाँ मात्र के त अब त्यो मोहर खोल्नको योग्यको हुनुहुन्छ, किनकि उहाँ विजयी हुनुहुन्छ भनेर भनेको छ। येशू ख्रीष्ट मात्र हुनुहुन्छ त्यो ज्योति जसले हामीलाई अन्धकारदेखि छुटकारा गराउन सक्नुहुन्छ। एउटा मान्छे यदि अन्धकारमा छ, हामीले अब यहाँ त उज्यालै छ, राति हामीले यहाँ छोडिदिउँ, बत्ती पुरै झापझुप पारिदिउँ भने के हुन्छ? छामछुम गर्छ, कहाँ पुग्छ, कहाँ छु, के छु, कुन कुरा समातिरहेको छु, उसलाई केही पनि थाहा हुँदैन। हो, जो यसलाई विश्वास गर्दैनन् उनीहरू त्यही हुन्। यो छामे, यो त तार जस्तो छ है, तार होला यो तार भन्यो होइन। अन्धकारको पनि त्यही हुन्, यसलाई विश्वास नगर्नेहरू पनि। यसो त राम्रो शिक्षक हो, राम्रो टिचर हो, राम्रो मान्छे हो, राम्रो अगमवक्ता हो, तर परमेश्वर भनेर मान्दैन। किन? अन्धकारमा छन्। छामेर के थाहा पाउने? ज्योतिमा आउनुपर्छ। ज्योतिमा आउन के गर्नुपर्छ? त्यो ज्योतिलाई विश्वास गर्नुपर्छ। बत्ती बाल्नुपर्छ भन्दाखेरि ज्योतिमा आउनलाई बत्ती बाल्नुपर्छ। यहाँ अन्धकार छ, स्विच त्यही छ, हामी चाहिँ बत्तीलाई छोएर बलोस् भनेर बत्तीमा छुन्छ, यो बत्ती कस्तो बलियो हुन्थ्यो भनेर स्विच अन गर्नुपर्छ। हो, त्यो स्विच के हो त भन्दाखेरि परमेश्वरले दिनुभएको हामीलाई सुसमाचार हो। सुसमाचारलाई विश्वास गर्छ, बल्ल स्विच अन हुन्छ, अनि टक्क आँखा खोल्छ, ए हो त म त पापी पो रहेछु, त्यही म त अन्धकारमा रहेछु, येशू ख्रीष्टले मलाई उद्धार दिन सक्नुहुन्छ। हो, उहाँ चाहिँ मेरो पापको लागि मर्नुभयो। हो, त्यही दिन चाहिँ के त उसले अब छुटकारा पाउँछ। धेरै लामो कतिले भन्छन् कि त हामी मृत्युसम्म हुनुपर्छ अनि बडो छुटकारा पाइन्छ भन्ने कुरा, त्यो होइन। बाइबल त्यस्तो कहीँ भनेको छैन। तर के भनेको छ? ग्रहण गरेको दिनमै हामीले चाहिँ पवित्र आत्मा पाउँछौँ, जो चाहिँ बैनाको रूपमा हाम्रो उद्धारको लागि के त उहाँ उद्धारको दिनसम्म उहाँ छाप लगाएर बस्नु भएको छ। यसै कारण चाहिँ के त हामी उद्धार र छुटकारा पाएका व्यक्तिहरू र हामी के त अन्धकारदेखि हामी निकालिएका व्यक्तिहरू। अन्धकारमा थियो तर परमेश्वरले आफ्नो पुत्रद्वारा हामीलाई अब ज्योतिमा सार्नु भएको छ। र अब हामी शैतानको दुष्टको के त बसमा अथवा जालमा अब छैनौँ। कहिले पनि त्यो सोच्नुहुन्न, कहिले पनि ओहो आज कहिलेकाहीँ त्यस्तो हुन्छ। हाम्रो प्रार्थनाको कमी, वचनमा हामीले कहिले गर्दाखेरि हामीलाई कति कुरा गर्दाखेरि आत्मिक रूपमा हामीलाई कमजोर महसुस कहिलेकाहीँ हुन्छ। तर यसको मतलब यो होइन कि हामीलाई शैतानले समात्यो, यो बुझ्नुपर्छ क्या फेरि हामीले। किनकि हाम्रो शरीर त कहिले के हुँदाखेरि अब आज एकदम हट्टाकट्टा भएको छ, भोलि ज्वरो आयो भन्नुपर्ने शरीर छ हाम्रो होइन। भने हाम्रो आत्मा जुन हामीलाई वास्तविक रूपमा कसरी गर्ने भन्ने कुरा थाहै छैन हामीलाई भनिदिने भने। आत्मिक रूपमा के त हामीले परमेश्वरको वचन प्रार्थना हामी यसरी अगाडि बढिरहेका छौँ। शरीरलाई जस्तो हामीले आत्मालाई हामीले चलाउन सक्दैनौँ। त्यसको लागि त हामीले आत्मिक कुरालाई गहन रूपमा बुझेको हुनुपर्छ। हो, त्यही भएर त हामी अब कहिले पनि हामी अन्धकार शैतानको बसमा छैनौँ। सबभन्दा पहिला हामीले यो बुझ्नु पर्यो, अनि बल्ल के हुन्छ हाम्रो जीवन चाहिँ छुटकारा पाएको व्यक्ति जस्तो हुन्छ। यदि कुनै मानिसलाई 10 वर्ष जेलमा हाल्यो, कालकोट 3 भन्छ नि, कालकोठी के भन्छ नि, त्यो हालिदियो, अन्धकार केही पनि छैन। जब त्यो मान्छे 10 वर्षपछि आउँछ नि, एउटा फिल्म छ क्या, त्यो फिल्मको नाम मैले बिर्सेँ, नयाँ फिल्म हो। यस्तै ऊ जब त्यो पहिला उसलाई उसमा जेलमा राखेको हुन्छ अनि आउँछ, पुलिसदेखि सलाम गरिहाल्यो यसरी होइन। ऊ चाहिँ ठुलो एउटा धनीको परिवारमा हुन्छ अनि उसको भाइकै कस्तो बेमा पुलिसहरू आउँछन्, भाइको बेमा पुलिसहरू आइरहेको हुन्छन् गेस्टको रूपमा, ऊ सलाम गर्दैन यसरी होइन। किनकि उसले जेलमा त्यस्तै गर्थ्यो। तर जेलमा जे गरेर बाहिर पनि त्यही त होइन नि त। भन्न खोजेको कुरा, जब अन्धकारमा थियौँ त्यहाँ हामीले के गरौँ, तर ज्योतिमा आइसकेपछि अब हामी फरक हुनुपर्छ। अन्धकारको जस्तै भइरहनु हुन्न र अन्धकारलाई काम गर्न दिनु भएन। अस्ति हामीले बताउन सुनेका छौँ नि त, हामी के त पुरानो स्वभाव
हो। अन्धकार भनेको त पुरानो स्वभाव हो। अब हामी नयाँ मानिस हौँ र नयाँ धारणा गरेका छौँ। कसलाई धारणा गरेका छौँ? येशू ख्रिस्टलाई हामीले पहिरेका व्यक्तिहरू। हामीले पुरानो लुगालाई फालिसकेका छौँ। अब फेरि त्यसलाई लगाउनु भनेको त हामीले फेरि मैललाई लगाउनु जस्तो हो। यसै कारण चाहिँ हामी अन्धकारमा हालेर हामी छुटकारा पाइसकेका छौँ। अब सारिसकेका छौँ, हामी सरिसकेका छौँ। कलसी 1:13 ले भन्छ कि र हामीलाई आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। जहिले पनि कसले गर्नु भएको छ भने परमेश्वर पिताकै नाम छ कि जसले हामीलाई अन्धकार सामर्थ्यबाट छुटकारा दिनुभएको छ भनेर परम पिताकै कुरा छ। यहाँ पनि जसले हामीलाई अन्धकारको जसले हामीलाई आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। जब हामी यसलाई विश्वास गर्छौँ, जब हामी चाहिँ क्रिस्चियन हुन्छौँ है, त्यो बेला के त हामी छुटकारा मात्रै पाउँदैनौँ, हामी अन्धकारको राज्यबाट हामी के त छुटकारा मात्रै पाउँदैनौँ, हाम्रो पैतृक सम्पत्तिको भागीदार मात्र हुँदैनौँ। अब के भन्छ, हामी उहाँको परमेश्वर पिताको प्रिय पुत्रको राज्यमा हामी सरिसकेका छौँ, सर्नेछौँ भनेर भविष्यको कुरा गरिएको छैन। यहाँ आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। त्यहाँ के छ त भन्दाखेरि वर्तमान, त्यसलाई के भन्छ अरे, अपूर्ण होइन, पूर्ण वर्तमान काल, प्रेजेन्ट पर्फेक्ट टेन्स, पूर्ण वर्तमान काल। पूर्ण भने के हो? पुरा भइसक्यो। हेर्नुहोस् है, सार्नु भएको छ, हामी के सरिसकेका छौँ। यो बुझ्नुपर्छ हामीले कि हामी येशू ख्रिस्टको राज्यभित्र हामी सरिसकेका छौँ र त्यो त हाम्रो मृत्यु पछाडि पुरा हुन्छ। हेर्नुहोस् है, तर हामी के त अब कन्फर्म भइसकेको छ। जस्तै कि उदाहरण लिउँ कि हामीले जापानको लागि अस्ति हाम्रो बहिनीले एप्लाई गर्नुभयो, हुँदा पहिल्यै थियो। हाम्रो सुरेश भाइको कुरा गरौँ, कहाँ हुनुभयो, उहाँ एप्लाई गर्नुहुन्छ जापानको लागि। जब भिसा आउँछ नि, भिसा आउनु भनेको भिसा नआएसम्म कन्फर्म हुँदैन। पासपोर्ट हातमा लिएर म जापान जान्छु भन्न पाइँदैन। पासपोर्ट भनेको त देशको भिसा होइन। जब पासपोर्टमा टप्प छाप मारिन्छ बल्ल के हुन्छ, अब यो मान्छे अब यति समयको लागि अब यो देश जान पाउँछ, बस्न पाउँछ, काम गर्न पाउँछ, पढ्न पाउँछ भन्ने कुरा त्यहाँबाट हुन्छ। भिसा हो। आज हाम्रो पनि के त परमेश्वरको राज्यको लागि भिसा हाम्रो लगाइ ढ्याङ भइसकेको छ। भिसा हालिसकेपछि अब कि जाँदैन भन्न पऱ्यो। हुन त त्यहाँ चल्दैन, फेरि यहाँ जस्तो होइन, परमेश्वरले घिच्चाएर पनि आइज लानुहुन्छ, हामी जाँदैन भन्न पाउँदैनौँ। अब मलाई संसारमा ठिक छ भन्न पाइँदैन, किनकि उहाँले सारिसक्नु भएको छ, भिसा लगाइसकेको छ। अब के भन्छ, उहाँले नै हाम्रो के त अब लानुहुन्छ। जहाँ प्रभु येशू ख्रीष्ट आउनुहुन्छ नि, त हामी उठाइ लगिनेछौँ भनेको छ। हामी चाहिँ जानेछौँ, उठाइ लगिनेछौँ भनेको त उहाँले उठाउनुहुन्छ, हामीलाई तान्नुहुन्छ हामीलाई। हामी आफै खुल्टो चलेर आए भन्दैनौँ, हामी भन्दैनौँ। यस्तै कुरा यहाँ बुझ्नुपर्छ हामीले। हो, त्यही भएर हामी चाहिँ सारिसकेका व्यक्तिहरू हौँ। अस्ति भन्थ्यो नि त, हामीले सुन्यो कि येशू ख्रीष्ट हाम्रो भर्याङ हुनुहुन्छ। हाम्रो घर कस्तो भर्याङ होइन भनेको थिएँ मैले। कस्तो भर्याङ त? फाटपट्टिको जस्तो, टक्क अगाडि बसेपछि सल्ल लगेर माथि छोडिदिन्छ उसले। येशू ख्रीष्ट त्यस्तै हुनुहुन्छ। हामीले येशू ख्रीष्टको भर्याङमा छौँ। त्यो भर्याङले हामीलाई त्यसलाई एलिभेटर भनिन्छ, बिस्तारै हाम्रो के त्यसलाई माथि लगिरहेछ हामीलाई। र एकदिन हामी माथि अवश्य पनि पुग्छ, किनकि परमेश्वरले हामीलाई उहाँको पुत्रको राज्यमा सारिसक्नु भएको छ। हेर्नुहोस् है, यहाँ कहीँ पनि शङ्का गर्ने ठाउँै छैन। अब के हो त? रिडेम्पसन, 4 नम्बरमा उद्धार। यहाँ छुटकारा भनिएको छ कलसी 1:14 उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापको क्षमा पाएका छौँ। हेर्नुहोस्, सबै कुरा कसरी मिलेको छ होइन। पैतृक सम्पत्तिको भागीदार भएका छौँ, अन्धकारको सामर्थ्यमा छुटकारा पाएका छौँ, आफ्नो प्रियको राज्यभित्र सरिसकेका छौँ। अब के त? उहाँको रगतद्वारा छुटकारा अर्थात् पापको क्षमा, उद्धार पाएका छौँ। येशू मात्र हुनुहुन्छ जसले हामीलाई चाहिँ उद्धार दिनुभएको छ। र यो अन्धकारको शक्ति जुन छुटकारा भनिन्छ, इङ्ग्लिसमा रिडेम्पसन भनिन्छ, यो चाहिँ के त भन्दाखेरि कुनै पनि कुरालाई मोल तिरेर किन्नु हो, आफ्नो बनाउनु हो। र येशू ख्रीष्ट पनि मोल तिरेर आज हामीलाई आफ्नो बनाउनु भएको छ। यसै कारण त हामी क्रिस्चियन हौँ।
म विजय होइन, अब यहाँ कमल होइन अब न तर्सिनुहोस्, हामी के त क्रिस्चियन हो, किनकि उहाँले हामीलाई किनिसक्नु भएको छ। हामी के त अब येशू ख्रीष्टका हौँ। हामी पहिला अन्धकारको शक्तिले हामीलाई बाँधेर घेरेर अल्झाएर राखेको थियो र त्यो अन्धकारको शक्तिले उहाँले यत्तिकै लिएर आउनु भएन। मेरो छोरा मेरो छोरीको लागि ल म यति मोल तिर्न तयार छु। अस्ति हामीले बताउन सुनेको थियौँ कि कसरी हामी येशू ख्रीष्टका दुलही हौँ। मेरो दुलहीको लागि म ल भने यति मोल तिरिदिन्छु भनेर अझै भने पनि बढी ल अन्धकारको शक्तिलाई ल ले भन्नु उहाँले अब हामीलाई आफूमा लिइसक्नु भएको छ। उदाहरणले यसरी बुझ्नुहोस् कि यदि हाम्रो छोराछोरीलाई मेरो छोरालाई कसैले किडन्याप गर्यो, यस्तो नहोस् उदाहरण मात्रै, किडन्याप गर्यो, उसले पैसा माग्यो, मलाई 10 करोड चाहियो होइन भने के छ, ल 10 करोड लि मेरो छोराले, अब मेरो छोराले लिएर आइसके, उसले छुटकारा पाइसक्यो। अब फेरि के त हो, त्यो किडन्यापरको हातमा छैन हो। मैले भन्नु खोजेको कुरा यो हो कि अब हामी छुटकारा पाएका छौँ भने, येशू ख्रीष्टको रगतले किनेका हौँ भने अब हामी दुष्टको अधीनमा छैनौँ, उसको बसमा छैनौँ। यो बुझ्नु पर्यो भन्ने खोजेको मैले। छुटकारा पाएका व्यक्ति चाहिँ अब के त हामी अगाडि बढ्नु पर्यो। यो कुरा उता पनि मिल्न आउँछ कि त्यसलाई के भन्छ अरे, उडन्ती पुत्र होइन, जो आफ्नो बाउको सम्पत्ति लिएर गएको थियो। हेर्नुहोस् है, सम्पत्ति लिएर गइसक्यो, आफ्नो भाग सकायो, मोज मस्ती गर्यो। जब सुँगुरको खानेकुरा खाने बेला आइपुग्यो, ला मेरो बाउ घरमा के त नहेरी नोकरले पनि भर पेट खान्छन्, थेत म चाहिँ सुँगुरको खानेकुरा खान लाग्यो, जान्छु मेरो बाउको घरमा गएर मलाई दास बनाउनुहोस् भन्छु भन्न जान्छ। तर के गर्छन् बुवाले, आउने बित्तिकै अङ्गालो मार ल्याउलाई नयाँ कपडा ल्याइदियो, मेरो छोरालाई नयाँ लुगा, ल भोज गरौँ, खाउँ रमाउँ। कहिले पनि तैँले आफ्नो भाग लिएर गइसकिस्, अब त नआइज यहाँ भन्नुभयो हो। यही हो परमेश्वरको प्रेम हो। आज हामी पनि के त यसो छुटकारा पाइसकेका व्यक्तिहरू हौँ। एक ताका हामी थियौँ अन्धकारमा, हाम्रो चाहे जस्तो गरेर हिँड्ने थियौँ, तर अब चाहिँ हामी हाम्रो पुत्रको घरमा हाम्रो पिता घर फेरि हामी फर्किसकेका छौँ। हाम्रो पिता परमेश्वरको घरमा हामी फर्किसकेका छौँ र उहाँले हामीलाई स्वीकारिसक्नु भएको छ। यो बुझ्नुपर्छ। हामी शैतानको होइन, उहाँले हामीलाई स्वीकारिसक्नु भएको छ। मेरो छोरा हो, मेरो छोरी हो भनेर हो। यही हो कि त हामीले अब येशू ख्रीष्टद्वारा किनिएकाहरू हौँ, पापको क्षमा पाएकाहरू हामी हौँ। अन्त्यमा हामी आज यो एकदमै बुझ्नुपर्छ, हामीले यो कुरा एकदम गहन रूपमा लिनुपर्छ। सबभन्दा मुख्य कुरा 9 पदले भने चाहिँ परमेश्वरको ज्ञानमा हुर्किनुपर्छ, बढ्नुपर्छ। हेर्नुहोस् है, यति जानु कसै मलाई पुगिहाल्यो नि, त्यो कहिले पनि हुँदैन। बाइबल भनेको एउटा त महासागर हो, कता कता विद्वानले पनि कति कुरा जानेको हुँदैन। हामी झन् के हो होइन, हामी यति पनि जानेको छैनौँ। तर हामीले परमेश्वरको वचनबाट के त कुराहरू वचन अनुसार कुरा ल्याइरहेका छौँ। हामी सबैले परमेश्वरको वचनलाई बुझ्नुपर्छ, परमेश्वर ज्ञानमा बढ्नुपर्छ। बाइबलले हामीलाई सबभन्दा त्यही भन्छ कि उहाँको ज्ञानले भरिनुपर्छ, रहस्य कुराहरू सिक्नुपर्छ। तर अन्त जब ज्ञान हुँदैन तब हामीलाई के थाहा हुनु भन्दाखेरि, लौ मैले अन्धकारदेखि छुटकारा पाइसकेँ भनेर थाहै थिएन मलाई, म त अझै मलाई दुष्टात्मा लाग्छ भन्थान्थेँ। कि सुरुमा चाहिँ विश्वास गर्थेँ, अनि मलाई के भन्छ भन्दाखेरि मलाई एकदमै लाग्ने कि अलि अब जो भूतात्मा लागेको हुन्छ नि, दुष्टात्मा लागेकोहरू, उहाँलाई प्रार्थना गर्न मन लाग्ने। मैले प्रार्थना निको हुन्छ जस्तो लाग्ने कि प्रार्थना गरेँ होइन, कति हुने। तर के गर्छ भने उसलाई चाहिँ अब कम भयो। जब बाटोमा आउँथेँ म सोचेँ ओहो उसलाई त कम भयो, त्यो आत्मा मेरो पछि आएर छ कि, अनि जिउ पनि झम्म भएको जस्तो भने ओहो ला आयो त्यो मसँग छ है, मसँगै छ। पछि फेरि अनि पछि यस्तो सोच्नुहुन्छ विश्वासीहरू अनि त्यस्तो हुँदैन, फेरि हरायो त्यो आफै। हेर्नुहोस् है, हो यो यहाँ भएको दिमाग सोचाइ यसले धेरै काम गर्छ। हेर्नुहोस् है, तर के त भन्दाखेरि हामीले छुटकारा पाइसक्यौँ भन्दाखेरि जब हामी छुटकारा पाएको व्यक्ति, दुष्ट आत्मा लागेको व्यक्तिमा अगाडि जान्छौँ, प्रार्थना गर्छौँ भने त्यो हाम्रो अगाडि टिक्न सक्दैन।
हेर्नुहोस् है, किनकि हामी पनि प्रभु येशू ख्रीष्टद्वारा अधिकार पाएका व्यक्तिहरू हौँ, पवित्र जनहरू हौँ, पवित्र आत्मा भरेका व्यक्तिहरू हौँ भने दुष्ट आत्मा हामीलाई छिर्न सक्दैन। तर हो, टाढैबाट उसले हामीलाई के त विभिन्न खालको छल भ्रम चाहिँ ल्याइरहन्छ। आज हामीले यो कुरा बुझ्यौँ कि पहिलो नम्बरमा हामीले पैतृक सम्पत्ति पाइसकेका छौँ, परमेश्वरले दिइसक्नु भएको छ र हामी अन्धकारको सामर्थ्य शक्तिबाट छुटकारा पाइसकेका छौँ र परमेश्वरका पुत्रको राज्यभित्र हामी सरिसकेका छौँ र के त येशू ख्रीष्टको रगतद्वारा हामीले छुटकारा पाएको उद्धार पाएका व्यक्तिहरू हो। उहाँको रगतले किनिएकाहरू हौँ। उहाँले किनेपछि कसैले पनि हामीलाई लान सक्दैन। कसले हामीलाई परमेश्वरको प्रेमदेखि अलग गर्न सक्ने? कसैले पनि सक्दैन। तर मानिसहरूले त पाप मन पराउँछन्, अन्धकार मन पराउँछन्। एकदम रमाइलो छ होइन हाम्रो खै कहाँ भाइहरू, गेम खेल्नुपर्छ, क्या मजा आउँछ गेम, होइन गेम खेल्ने कुराहरू हुन्छ होइन, टिकटक नगर्नु भन्दैन, सीमित मात्रामा। तर कोही के भन्छ त टिकटक बनाउनलाई एकदम समय छ, बाइबल पढ्न समय छैन, भ्याउँदैन। यस्तो पनि हामी कहिले के गर्ने गर्छौँ होइन। धेरै कुरा टिभी हेर्ने, ओहो फिल्म हेर्ने भनेपछि कति अब आजकल दिदीबहिनीहरू होइन के त सिरियल होइन, हुरुक्कै सिरियल भनेपछि हो त्यहाँ कहाँ कहानी कहाँ के हो, को कति मान्छे मरेर कति आइसकेको सबै थाहा हुन्छ हामीलाई। अनि हामीले उद्धार पाउनु भयो भन्दाखेरि खै यो थाहा हुन्न। यति वर्ष होइन बाइबल मण्डली आइसकेर बाइबल पढेर पनि उद्धार पाउनु भयो भन्दाखेरि खै हुन्छ। त्यहाँ चाहिँ हरेक कहानी कन्ठै हुन्छ होइन। हो के त भन्दाखेरि संसारिक कुराहरू हामी प्रयोग गर्नु हुन्न भन्नु खोजेको होइन कि, प्रयोग गर्नुपर्छ तर त्यसमा डुब्नु हुन्न। जहाँ डुबिन्छ त्यहाँ के हुन्छ, बाँच्न सक्दैन। पानीमा डुबेपछि के हुन्छ, मरिन्छ। तर पानी खराब हो त, यो पानी यहाँ छ अगाडि खानलाई राखिरहेको छु मैले होइन। पानीले हामीले भात तरकारी पकाउँछौँ, नुहाउँछौँ, लुगा धुन्छौँ। तर पानी भएको ठाउँमा समुद्रमा 10 फिटमा गएर डुब्यो भने के हुन्छ, मर्छ। संसार हामी डुब्नु हुन्न, त त्यसलाई सदुपयोग चाहिँ गर्नुपर्छ हो। कि त मानिसहरूले पापलाई मन पराए, यही कुरा छ हेर्नुहोस् है। अब अन्धकारलाई मन पराए, यूहन्ना 3:19। अनि आरोप यो हो, ज्योति संसारमा आएको छ अनि मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका कामहरू दुष्ट थिए हो। त्यही भएर संसारका मान्छेहरूले प्रभु येशूप्रति विश्वास गर्न सक्दैनन्, किन भन्दाखेरि उहाँ ज्योति हुनुहुन्छ र उनीहरूले अन्धकारलाई, पापमय कुरालाई, खराबीलाई प्रेम गर्छन्। अनि फेरि यो यूहन्ना 1:4-5 पनि त्यही भन्छ, उहाँमा जीवन थियो अनि त्यो जीवन मानिसहरूको ज्योति थियो अनि त्यो ज्योति अन्धकारमा चम्किन्छ र अन्धकारले त्यसलाई बुझ्न सकेन। अन्धकारले त्यो ज्योतिलाई बुझ्न सकेन। एफिसी 5:11। अनि अन्धकारका निष्फल कामहरूसँग सङ्गति नगर तर बरु तिनको दोष प्रकट गरिदियो। कहिलेकाहीँ हामीले तपाईँहरूलाई कति कुरा भन्दाखेरि ओहो विश्वासीकै बारेमा यस्तो भन्छ यो मान्छेहरू होइन, मण्डलीको बारेमा यस्तो भन्छ भनेर भन्छ, तपाईँ त्यस्तो कहिले लाग्न सक्छ नि त हामीलाई होइन, मन पनि दुख्छ। तर के भन्छ, अन्धकारका निष्फल भनेको त कुनै पनि काम नलाग्नेहरू, कुनै फल नभएकाहरू, निष्फल कामसँग सङ्गति नगर। जुन अन्धकारको काम हो नि, जसको फलै फल्दैन नि, त्यससँग सङ्गति नगर यार। तर हामी के गर्छौँ, ती सङ्गति धेरै मनपर्छ। तर के गर्नुपर्छ, बरु तिनको दोष प्रकट गरिदेऊ, उनीहरू गलत हुन् भनेर चाहिँ भनिदेऊ हो। भन्दाखेरि कृपया मन नदुखाउनु होला, बाइबलले हामीलाई अनुमति दिएको छ है। अब निष्कर्षमा त्यही हो कि कलसी 1:12-14 अनुसार हामीले पढ्यो कि वास्तविकता के हो त, हामीले उद्धार छुटकारा पाइसकेका छौँ, अन्धकारको शक्तिमा छुटकारा पाइसकेका छौँ। र फेरि वास्तविकता के हो त भन्दाखेरि त्यो छुटकारा दिने पनि अति नै महान हुनुहुन्छ। कलसी त्यसको तल कलसी 1:15-16 पढ्यो भने उहाँ अदृश्य परमेश्वरका प्रतिरूप सारा सृष्टिका जेठा हुनुहुन्छ, किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू देखिने र नदेखिने,
चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, यी सबै कुराहरू उहाँद्वारा नै सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। जति पनि शक्तिहरू छन्, चाहे शैतान होस्, चाहे अरू जोसीको होस्, सबै उहाँद्वारा उहाँकै निम्ति। मतलब शैतानले मलाई बनाउनु भएको होइन कि, तर लुसिफरले त मलाई बनाउनु भएको थियो नि पहिला, हेर्नुहोस् है। हो, अब हामीले अन्तिममा यो पद पढौँ र बुझौँ कि हामी यो जुन मैले पढेँ कि हामीलाई जुन परमेश्वरले चाहिँ पैतृक सम्पत्ति दिनुभएको छ, होइन, अन्धकारको शक्तिबाट चाहिँ छुटकारा दिनुभएको छ, आफ्नो प्रिय पुत्रको राज्यमा सार्नु भएको छ, हामी उद्धार पाएका छौँ भन्ने कुरा के हो त भन्दाखेरि यो चाहिँ अनन्त सुरक्षा, अथवा के त हाम्रो मुक्ति गुम्दैन, मुक्ति सुरक्षित छ, हामी मुक्ति पाएका व्यक्तिहरू हौँ भन्ने कुराको प्रमाण हो। किन? किनकि यो हामीले अनन्तका परमेश्वरबाट पाएका हौँ, उहाँबाटै सर्वशक्तिमान सर्वश्रेष्ठ उहाँले गरेपछि त्यसलाई कसले पनि रद्द गर्न सक्दैन। यूहन्ना 8:32 भन्छ, अनि तिमीहरूले सत्यतालाई जान्नेछौ र सत्यताले तिमीलाई स्वतन्त्र गराउनेछ। हो, परमेश्वरको वचन जब जान्छौँ नि हामीले सत्यता जान्नेछौँ, जानेका छौँ र के त सत्यतालाई तिमीहरूले फेरि के त स्वतन्त्र गर्ने। हामी स्वतन्त्र व्यक्तिहरू हौँ, कसैको पनि बन्धनमा, कसैको पनि अधीनतामा, कसैको पनि निगरानीमा हामी बस्ने होइनौँ। यसको मतलब फेरि अगुवाहरूको अधीनमा बस्नै पर्दैन, आमाबाबुको अधीनमा बस्नै पर्दैन भन्नु खोजेको होइन। जो बाइबलले छन्, जो परमेश्वरको वचन सिकाउँछन् उनीहरूको अधीनमा बस्ने हो। र हामीले अधिकार तपाईँलाई सिकाइरहेको छु। तपाईँहरू घरमा आउनुहुन्छ, तपाईँ अस्ति किन माइती गएको मलाई नसदिकन, त्यो अधिकार मलाई छैन। तपाईँको आफ्नो व्यक्तिगत जीवन पनि छ, होइन। तपाईँ अस्ति किन काममा गएको, होइन, तपाईँ अस्ति मैले भन्दा सङ्गति किन नआएको, सबैजना तपाईँ आउनु भएन सङ्गति, यो हाम्रो अधिकारमा छैन। यो तपाईँको आफ्नो स्वेच्छाले आफै निर्णय गर्ने, किनकि हाम्रो आत्मिक जीवन भनेको कसैको अधीनतामा बसेर हुँदैन। हामी स्वतन्त्र पाएका व्यक्तिहरू हौँ। तर के त हामी ख्रिस्टको उहाँको वचनको परमेश्वरको अधीनतामा रहनुपर्छ। अनि बल्ल के त हामी सिकाउनै पर्दैन, हामीले आफै स्वयं त्यो काम गर्छौँ। अब अन्तिम पद यूहन्ना 8:36, यूहन्ना 8:36, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र पारे भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। पुत्र येशू ख्रिस्टले उहाँको रगतद्वारा हामीलाई किनेर दुष्टको अथवा अन्धकारको शक्तिबाट उहाँले हामीलाई ल्याइसक्नु भएको छ, स्वतन्त्र गरिसक्नु भएको छ। र यदि पुत्र प्रभु ख्रिस्टले स्वतन्त्र गर्नुभएको छ भने के त हामी स्वतन्त्र भएका छौँ। येशू ख्रिस्टद्वारा मात्र यो हुन्छ भनिएको हो। र के त हामी के स्वतन्त्र पाएका व्यक्तिहरू हौँ त? हात उठाउँ त, हेरौँ त, आमेन। अब कहिले पनि हामी दुष्टले गर्ला, शैतानले गर्ला, यो गर्ला, त्यो गर्ला, किनकि जे गर्नु त हाम्रो जीवनमा परमेश्वरले गर्नुहुन्छ। अब परमेश्वरलाई हामीले हाम्रो जीवनमा चाहिँ काम गर्न दिनुपर्छ र हामीले परमेश्वरको काम गर्नुपर्छ। हामीले शैतानलाई काम गर्न दिनुहुन्न र हामीले शैतानको काम गर्नुहुन्न, यो बुझ्नुपर्छ। कहिले हामी के गर्छौँ नबुझेर शैतानको काम गरिरहेका हुन्छौँ। होसियार, खबरदार। फेरि पढ्न चाहन्छु कलस्सी 1:13, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र हामीलाई आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।